तपाईँहरूको ह्याप्पी बर्थडे हो के हो त गुनी चलो हो ए गुनी चलोमा के गर्नुपर्छ अनि तपाईँ चाहिँ के गर्नुहुन्छ गुनी चलोमा अनि अरू अरू पैसा राख्ने ब्याग कत्रो छ ठुलै छ तपाईँको ठुलो छ अनि गुनी चलोमा उठेको पैसाले के गर्ने दुवैजना सिक्री बनाउँछौ हजुर के बनाउने सिक्री नै बनाउने भेरी गुड उद्देश्य एकदम राम्रो छ ल यहाँहरूको गुनी चोलो कार्यक्रम राम्रोसँगले सम्पन्न होस् हार्दिक बधाई छ है हुन्छ अहिलेको होइन होइन त सत्य युगदेखि चलिआएको गुन्यु र चोली दान